नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। आज म पुष महिनाको युवा मञ्चमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत सामग्री लिएर आएको छु साथीहरू। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1 राष्ट्रिय सन्दर्भ रहेको छ। 1 मा सरकारले विद्युतीय राहदानी ई पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्याउन थालेको? विक्रमसम्म 2078 मङ्सिर 1 गते। प्रश्न नम्बर 2 सबैभन्दा छिटो सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन्? साङ यी हङ, हङकङ। सन् 2021 मे 23 उनले 25 घण्टा 50 मिनेटमा सो आरोहण गरेकी। यसअघि यो कीर्तिमान फुन्जो भ्यायाङ्जु लामा 39 घण्टा 6 मिनेटमा रहेको थियो। उनले सन् 2019 मे 15 मा आरोहण गरेकी थिइन् साथीहरू। त्यसैगरी प्रश्न नम्बर 3 आन्तरिक राजस्व विभागीय केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको? विक्रमसम्म 2074 मङ्सिर 1 गते। प्रश्न नम्बर 4 शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? गुण कामदेव। प्रश्न नम्बर 5 सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेका छन्? बझाङ। यो महत्त्वपूर्ण छ साथीहरू, सोधिरा हुन्छ यो। त्यसैगरी प्रश्न नम्बर 6 विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन निर्माणमा सहयोग गर्ने संस्था कुन हो? एसियाली विकास ब्याङ्क। त्यसैगरी प्रश्न नम्बर 7 नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? उत्तरी गोलार्ध। उत्तरी गोलार्ध भन्ने देशान्तरमा चाहिँ पूर्वी देशान्तरमा रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 8 नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल भनिन्छ? लिच्छवी काल। त्यसैगरी प्रश्न नम्बर 9 रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? विक्रमसम्म 2064 वैशाख 1 गते। प्रश्न नम्बर 10 नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोदन। प्रश्न नम्बर 11 आदिप्रयाग भनेर कुन क्षेत्रलाई बुझाउँछ? देवघाट। प्रश्न नम्बर 12 विष्णुमती नदीको मुहानलाई के भनी चिनिन्छ? स्वप्न तीर्थ। प्रश्न नम्बर 13 भू उपग्रहबाट पहिलोपटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? मुस्ताङ। प्रश्न नम्बर 14 नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? विक्रमसम्म 2061 माघ 4 वीरगञ्ज। प्रश्न नम्बर 15 नेपालमा सबैभन्दा बढी पाटेबाघ रोयल बङ्गाल टाइगर पाइने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 16 सरकारी कार्यालयमा साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? विक्रमसम्म 2018 जेठ 9 गते। यो नासुमा सोधेको थियो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 17 नेपालमा वातावरण संरक्षण परिषदको गठन कहिले भएको हो? विक्रमसम्म 2049 असोज 15 गते। प्रश्न नम्बर 18 नेपाल विश्व संरक्षण सङ्घ IUCN को सदस्य कहिले भएको हो? सन् 1973। प्रश्न नम्बर 19 सेतो बाघ र बसन्ती उपन्यासका लेखक को हुन्? डायमन शमशेर जबरा। त्यसैगरी अन्तर्राष्ट्रिय सम्बन्ध रहेको छ। अन्तर्राष्ट्रिय सन्दर्भ 20 मा अक्सफोर्ड इङ्ग्लिस डिक्सनेरीको वर्ड अफ द इयर बनेको शब्द कुन हो? भ्याक्स। VAX भ्याक्स। प्रश्न नम्बर 21 हरित जलवायु कोष ग्रिन क्लाइमेट फन्ड GCF को मुख्यालय कहाँ रहेको छ? दक्षिण कोरिया। विश्वमा बढ्दो तापमान वृद्धिलाई 2 डिग्री सेल्सियस भन्दा तल राख्ने विविध कार्यक्रम सञ्चालन गर्ने उद्देश्यका साथ यो कोष स्थापना भएको। प्रश्न नम्बर 22 संयुक्त राष्ट्रसङ्घ UNO को प्रमुख प्रशासकीय अङ्ग कुन हो? सचिवालय। प्रश्न नम्बर 23 सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? मन्त्री परिषद। प्रश्न नम्बर 24 सार्क खाद्य सुरक्षा सम्झौता एग्रिमेन्ट अन इस्टाब्लिसिङ द सार्क फुड सेक्युरिटी रिजर्भमा कहिले हस्ताक्षर भएको हो? सन् 1987 काठमाडौँमा सम्पन्न तेस्रो सार्क शिखर सम्मेलनको अवसरमा। प्रश्न नम्बर 25 अफगानिस्तानमा तालिबानले मुल्लाह मोहम्मद हसन अखुन्द
को प्रधानमन्त्रीत्वमा अन्तरिम सरकारको घोषणा कहिले गरेको हो? सन् 2021 सेप्टेम्बर 7। प्रश्न नम्बर 26 कुन सन्धि पश्चात युरोपेली आर्थिक समुदाय युरोपेली सङ्घमा परिणत भएको हो? म्याजिस्टिङ्स सन्धि। त्यसैगरी प्रश्न नम्बर 27 लैङ्गिक उत्तरदायी बजेट सुरु गर्ने राष्ट्र कुन हो? अस्ट्रेलिया, सन् 1984। यो महत्त्वपूर्ण छ साथीहरू, सोध्या छ। त्यसैगरी सेतो हात्तीको देश 28। सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भनी कुन देशलाई चिनिन्छ? लाओस। यो पनि महत्त्वपूर्ण छ साथीहरू, झुकिन सक्छ। सेतो हात्तीको देश थाइल्यान्ड भने हजारौँ हात्तीको चाहिँ लाओस। लाओस चाहिँ साथीहरू आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र पनि हो, त्यसरी पनि सम्झिन सक्नुहुन्छ। प्रश्न नम्बर 29 एसियाको अपरेसन डायलग ACD को स्थापना कहिले गरिएको हो? सन् 2002 जुन 18। प्रश्न नम्बर 30 टाई लगाउने चलन कुन देशबाट सुरु भएको हो? फ्रान्स। प्रश्न नम्बर 31 हनेरी ड्युना कुन संस्थाका संस्थापक हुन्? रेड क्रस। प्रश्न नम्बर 32 विश्वको सबैभन्दा अग्लो एन्जल नामक झरना कहाँ रहेको छ? दक्षिण अमेरिकाको भेनेजुएला। त्यसैगरी विविध। प्रश्न नम्बर 33 जलवायु परिवर्तनसँग सम्बन्धित सम्मेलन कोप 26मा नेपालले कहिलेसम्म कार्बन उत्सर्जन शून्यमा झार्ने प्रतिबद्धता व्यक्त गरेको छ? सन् 2045। प्रश्न नम्बर 34 सन् 2021मा ग्लासगोमा सम्पन्न जलवायु सम्बन्धी शिखर सम्मेलनमा विश्वका नेताहरूले कहिलेसम्म वन प्रणाली नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्? सन् 2030। सन् 2021 नोभेम्बर 2 मा यस सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको। प्रश्न नम्बर 35 रेमन मेगासेसे पुरस्कारबाट सम्मानित हुने पहिलो नेपाली को हुन्? महेश चन्द्र रेग्मी। उनले सन् 1977मा हो साथीहरू, यहाँ 97 लेखा छ। त्यस्तै यो पुरस्कारबाट सम्मानित हुने अन्य नेपाली व्यक्ति संस्था भारदत्त कोइराला सन् 2002, डाक्टर सन्दुक रोहित सन् 2006, महावीर पुन सन् 2007, शक्ति समूह सन् 2013 रहेका छन्। साथीहरू यो कर्मश मिलाउनुहोस् डेटको आधारमा कहिले सुरुमा कसले प्राप्त गर्यो भनेर कर्मश समयको आधारमा मिलाउनुहोस् भनेर सोध्न सक्छ। त्यसैगरी सन् 1957मा स्थापित यो पुरस्कार सन् 1958बाट प्रदान गर्न थालिएको हो भने सन् 2021मा यो पुरस्कार विजेता व्यक्ति र संस्था स्टेभन मुन्सी अमेरिका, रोबर्टो बेलोन फिलिपिन्स, मोहम्मद अजम कासिब पाकिस्तान, डाक्टर फिरौदौसी कादरी बङ्गलादेश, वाचडग इन्डोनेसिया। यस पुरस्कारको राशि 50,000 अमेरिकी डलर रहेको छ। प्रश्न नम्बर 36 नेपाल टेलिभिजनको आयोजनामा सञ्चालित पहिलो दोहोरी च्याम्पियनमा प्रथम हुने टिम कुन हो? प्रकाश पराजुली र मिना बुढाथोकीको जोडी। प्रश्न नम्बर 37 2077 सालको मदन पुरस्कार कसलाई प्रदान गरियो? भङ्गीराज इङनाम लिम्बूहरूको ऐतिहासिक दस्तावेज सङ्ग्रह पुस्तकका लागि सन् 2000 प्रश्न नम्बर 38 2077 सालको जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरियो? नृत्य शास्त्री भैरव बहादुर थापा। त्यसैगरी प्रश्न नम्बर 39 विश्व मधुमेह दिवस कहिले मनाइन्छ? नोभेम्बर 14। सन् 2021 को नारा मधुमेह उपचारमा पहुँच। प्रश्न नम्बर 40 नई प्रकाशनले आफ्नो रजत महोत्सवको अवसरमा महासमालोचकको उपाधि र नई रजत महोत्सव पुरस्कार कसलाई प्रदान गर्यो? प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी। त्यसैगरी प्रश्न नम्बर 41 नगर विकास कोषद्वारा देशभरकै उत्कृष्ट नगरपालिका रूपमा घोषित नगरपालिका कुन हो? भीमदत्त नगरपालिका कञ्चनपुर 2077 फागुन 1 मा घोषित। प्रश्न नम्बर 42 गुड गभर्नेन्स इन्डेक्स 2021 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 92औँ स्थानमा रहेको छ। सो सूचीमा 5 उत्कृष्ट स्थानमा पर्न सफल राष्ट्रहरू फिनल्यान्ड, स्विजरल्यान्ड, सिङ्गापुर, नेदरल्यान्ड र डेनमार्क रहेको छ भने सूचीको अन्तिम 5मा रहेका राष्ट्रहरू माली, मोजाम्बिक, नाइजेरिया, जिम्बाब्वे, भेनेजुएला। यो साथीहरू कर्मश मिलाउनुहोस् भनेर सोध्न सक्छ। त्यसैगरी सूची अनुसार भारत 49औँ स्थानमा, श्रीलङ्का 74औँ, पाकिस्तान 90औँ स्थानमा रहेको। प्रश्न नम्बर 43
ददीची भन्नाले दानी त्यागी बुझिन्छ भने भागीरथी भन्नाले के बुझिन्छ परिश्रमी। प्रश्न नम्बर 44 सरकारी रूपमा वा सङ्घ संस्थाद्वारा निकालिने संक्षिप्त समाचार पत्रलाई के भनिन्छ बुलेटिन। प्रश्न नम्बर 45 फोर्स पत्रिकाले सार्वजनिक गरेको विश्वका धनाढ्यहरूको सूची 2021 मा पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन् जेफ बेजोस अमेरिका। यो सूची अनुसार सर्वाधिक धनाढ्य 5 व्यक्तिहरू जेफ बेजोस अमेजन सूचना प्रविधि 177 बिलियन देश अमेरिका। एलन मस्क टेस्ला स्पेस एक्स 151 बिलियन अमेरिका। त्यसमा 3 मा बर्नार्ड अर्नल्ड एन्ड फ्यामिली 150 बिलियन फ्रान्स। त्यसैगरी 4 मा बिल गेट्स माइक्रोसफ्ट 124 बिलियन अमेरिका। 5 मा मार्क जुकरबर्ग फेसबुक 97 बिलियन अमेरिका। यो सूची अनुसार सबैभन्दा कान्छो धनाढ्य केन डेभिड रेहम्यान जर्मनी 925औं स्थानमा रहेका। त्यसैगरी सबैभन्दा धनी महिला फ्रान्कोइस बेटेन कोर्ट मेयर्स एन्ड फ्यामिली फ्रान्स 12औं धनी। सबैभन्दा ज्येष्ठ धनी 79 वर्षीय जर्ज जोसेफ अमेरिका 1580औं स्थानमा रहेका। यस सूचीमा नेपालका विनोद चौधरी 2141औं स्थानमा। त्यसैगरी प्रश्न नम्बर 46 राष्ट्रिय कर दिवस 2078 का अवसरमा सबैभन्दा बढी कर तिरी सम्मानित हुने कम्पनी कुन हो सूर्य नेपाल। व्यक्तिगत तर्फ सबैभन्दा बढी कर तिरी सम्मानित हुने उद्यमी सिप्रदी ट्रेडिङ प्रणालीका कार्यकारी अध्यक्ष सिद्धार्थ शमशेर जबरा। राष्ट्रिय कर दिवस 2078 को नारा कर दिवस चाहिँ मङ्सिर 1 गते मनाइन्छ साथीहरू भने 2078 को कर दिवसको नारा स्वैच्छिक कर सहभागितामा अभिवृद्धि सुशासन विकास र समृद्धि। सबैभन्दा बढी कर तिर्ने कम्पनी सूर्य नेपाल। आयकर तिर्ने व्यक्ति सिद्धार्थ शमशेर जबरा। आयकर तिर्ने कम्पनी डाबर नेपाल पुराजी। आयकर तिर्ने विशेष उद्योग एसियन पेन्ट्स नेपाल पुराजी। आयकर तिर्ने पशुपन्छी जन्य उद्योग पूर्वाञ्चल एग्रिगेट टेक प्राजी। आयकर तिर्ने सहकारी तथा लघुवित्त छिमेकी लघुवित्त वित्तीय संस्था। आयकर तिर्ने बैंक तथा वित्तीय संस्था नोबेल बैंक लिमिटेड। आयकर तिर्ने बीमा कम्पनी नेपाल पुनर्बीमा कम्पनी लिमिटेड। आयकर तिर्ने स्वास्थ्य तथा शैक्षिक संस्था नोबेल मेडिकल कलेज टिचिङ हस्पिटल। आयकर तिर्ने पर्यटन व्यवसाय तारागाउँ रिजेन्सी होटेल्स लिमिटेड। आयकर तिर्ने व्यापारिक संस्था भाटबटनी सुपरमार्केट एन्ड डिपार्टमेन्टल स्टोर डिपार्टमेन्टल पुराजी। आयकर तिर्ने मध्यम स्तरीय करदाता कर्जा सूचना केन्द्र कम्पनी लिमिटेड। आयकर तिर्ने ऊर्जामूलक उद्योग हिमाल पावर लिमिटेड। मूल्य अभिवृद्धि कर समयमै बढी तिर्ने घोराई सिमेन्ट इन्डस्ट्रिज लिमिटेड। त्यसैगरी प्रश्न नम्बर 47 एसआई प्रणाली अनुसार धारा विद्युतलाई कुन एकाइमा मापन गरिन्छ एम्पियर। प्रश्न नम्बर 48 विद्युत विच्छेदन क्रियाद्वारा कुनै एउटा धातुको बाहिरी सतहमा अर्को धातुको जलप लगाउने प्रक्रियालाई के भनिन्छ विद्युत रेपन इलेक्ट्रोप्लान्टिङ। प्रश्न नम्बर 49 विश्व स्वास्थ्य सङ्गठन अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स आइक्युआई कति हुनुपर्छ 50 आइक्यू भन्दा तल। प्रश्न नम्बर 50 कुनै वस्तुमा त्यस स्थान र स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ स्थिति शक्ति अथवा पोटेन्सियल इनर्जी भनिन्छ। प्रश्न नम्बर 51 चाल शक्ति भन्नाले के बुझिन्छ वस्तुमा हुने चालका कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्तिलाई। त्यसैगरी प्रश्न नम्बर 52 मनोवैज्ञानिक चिकित्सा प्रणालीका जन्मदाता को हुन् सिग्मन्ड फ्रायड। प्रश्न नम्बर 53 थ्योरी अफ रिलेटिभिटी सापेक्षतावादका प्रतिपादक अल्बर्ट आइन्स्टाइन हुने सापेक्षिक घनत्वका प्रतिपादक को हुन् आर्किमिडिज। प्रश्न नम्बर 54 सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य समस्यालाई के भनिन्छ कुपोषण। प्रश्न नम्बर 55 अक्सिजनको आविष्कार गर्ने वैज्ञानिक को हुन् जे पृष्ठले। प्रश्न नम्बर 56 पृथ्वीमा अन्तरिक्षमा पठाइएको पहिलो प्राणी कुन हो लाइका नामक कुकुर सन् 1957। प्रश्न नम्बर
57 3 आयाम भन्नाले के बुझिन्छ? लम्बाइ, चौडाइ, उचाइ। प्रश्न नम्बर 58 नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? मनको बाँध। प्रश्न नम्बर 59 अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले आदर्श वाक्य मोटो के तयार गरेको छ? फास्टर, हायर, स्ट्रङ्गर, टुगेदर। सन् 2021 जुलाई 20 मा नयाँ आदर्श वाक्य तय गरेको यसअघिको आदर्श वाक्य फास्टर, हायर, स्ट्रङ्गर रहेको छ। प्रश्न नम्बर 60 रेड एप्पल भनी केलाई चिनिन्छ? गोलबेडा। प्रश्न नम्बर 61 आफ्नो बुद्धि आफ्नो गुरु हो, आफ्नो बुद्धि नै आफ्नो गुरु हो भन्ने विचार कसको हो? शेक्सपियर। प्रश्न नम्बर 63 रेड रिबन कुन रोगको जनचेतनाको चिन्हको लागि प्रयोग गरिन्छ? HIV एड्स। आजको लागि अन्तिम प्रश्न मिस युनिभर्स नेपाल 2021 को उपाधि जित्ने युवती को हुन्? सुजिता बस्नेत। यसका प्रस्तुतकर्ता लेखन तथा संयोजन टङ्क केसिया। धेरै धेरै धन्यवाद। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।